लाइन गयो भने फेरि छ्यापो हुन्छ तपाईको त मेरो कि त तपाईकै गएपछि सबैको जाने रेकर्ड त गरिसकेछन् समीरले डाउनलोड टु एटेन्डेन्स म्यानेज परमिसन रेकर्ड गरिसकेका छन् र रेकर्ड भइसकेको छ सर भइसकेको छ फेरि मैले उ गर्न भएन मेरो सफ्टवेयर मैले कन्ट्रोलमा लिन भएन क्या त्यसको लागि चाहिँ ठिक छ सफ्टवेयर कन्ट्रोलमा लिएर बल्ल रेकर्ड गर्नुपर्छ नभए उल्टा पुल्टा गराइदिन्छन् कि फेरि हराइदिन्छन् सफ्टवेयर मेरो कन्ट्रोलमा लिएर बल्ल रेकर्ड गर्नुपर्छ नभए अरूले अलिक बदमासी गरिदिन्छन् क्या त्यहाँ फेरि ठिकै छ तिमीले हेर बदमासी नगरन्जरी मैले त्यो चलाउन कन्ट्रोलमा लिने गरी आफ्नो तर बदमासी गर्ने बित्तिकै त्यस्तो बदमासी गर्ने कोही छैन हाम्रो क्लासमा त्यहाँ छैन एक दुईटा अलिकति बदमासी गर्ने इलेक्ट्रिकलमा हो अरूमा त छैन इलेक्ट्रिकलको अलिक बदमास छ पढ्न नखोज्ने खाले छन् कि अब यहाँ हामीले सुरु गरौँ अब इन्भर्स जेट ट्रान्सफर्म भनेको जस्तै डेरिभेटिभ र एन्टी डेरिभेटिभको रिलेसन जस्तै छ डेरिभेटिभ जाने भने एन्टी डेरिभेटिभको उल्टो फर्मुलै उल्टो हो त्यसको फर्मुला जानेपछि एन्टी डेरिभेटिभको फर्मुला आउँछ त्यस्तै जेट ट्रान्सफर्मको फर्मुला जानेपछि इन्भर्सको सबै त्यसैको उल्टो बनाएपछि हुन्छ अब समस्या त छैन खास छैन इन्भर्स जेट ट्रान्सफर्म मैले फर्मुला पनि धेरै प्रयोग गर्दिनँ यहाँ डेरिभेटिभ एन्टी डेरिभेटिभमा म्याक्सिमम फर्मुला प्रयोग गर्न पर्थ्यो तर यहाँ चाहिँ हामीले गर्न पर्दैन किन एक दुईटा दुई चारवटा मात्रै हो तिनी फर्मुलाहरू मैले यहाँ अलिअलि लेखिदिएको छु यहीँ लेखिदिएको फर्मुला हेऱ्यो भने चाहिँ तलका फर्मुलाहरू त्यही जेट ट्रान्सफर्मलाई चाहिन्छ भनेर मैले अलिकति कलेक्सन गरिदिएको मात्रै हो अब यो के हो भन्दाखेरि तिमीहरूलाई जेट ट्रान्सफर्म भन्नाले एक्स जेडमा कुनै पनि फङ्सन दिएको हुन्छ अब उल्टोमा के अब एक्स केमा पहिला जेट ट्रान्सफर्ममा एक्स केमा दिन्थ्यो एक्स केमा दिएपछि जेट ट्रान्सफर्ममा एक्स के भनेर निकालिन्थ्यो अब हामीलाई एक्स के को ले कहाँ निकाल्छ जेड फङ्सन निकाल्छ भने जेड फङ्सन दिएको हुन्छ त्यसको इन्भर्स निकाल्दाखेरि एक्स केमा कन्भर्ट गर्नु यो जेड इन्भर्स एक्स जेड भनेको वास्तवमा एक्स के नै हो त्यही एक्स के नै हामीले खोज्ने हो हैन यो खोज्ने हो यसमा विशेष गरेर सिक्वेन्स फङ्सनलाई बढी प्रयोग गर्छन् टाइम फङ्सन प्रयोग गरिन्न इन्भर्समा केटी भन्ने प्रयोग गर्दिन्न किनभने यसले युनिक सल्युसन दिँदैन इन्भर्स निकाल्दाखेरि युनिक सल्युसन नदिने भएको हुनाले टाइम फङ्सनलाई बढी हामीले महत्त्व दिइन्न त्यसकारणले सिक्वेन्स फङ्सन मात्रै जेड इन्भर्स एक्स जेड भनेको एक्स केमा लैन्छ त्यसले युनिक सल्युसन दिन्छ टाइम फङ्सनले युनिक सल्युसन दिँदैन द इन्भर्स जेड ट्रान्सफर्म अफ सिक्वेन्स फङ्सन एक्स के सिक्वेन्स फङ्सन केस इज obtained by z inverse x z which is unique solution written by z inverse x z equal to x k. The inverse z transform of time function xt or xkt is denoted by z inverse x z which is not unique solution written by z inverse x z xt xkt भने यसलाई खास हामीले प्रयोग नगर्ने भएको हुनाले यसलाई मैले महत्त्व दिन्न यो माथिको पहिलो जेड इन्भर्स सिक्वेन्स फङ्सनको मात्रै केस आउँछ एक्स जेडलाई सिक्वेन्स फङ्सनमा कन्भर्ट गर्ने हो अब जस्तै जेड इन्भर्स डेल के भनेको युनिट इम्पल्सेस फङ्सन युनिट इम्पल्सेस फङ्सन भनेको जेड ट्रान्सफर्ममा जाने थियो यसको भ्यालु 1 हुन्छ के इक्वल टु 0 हुँदाखेरि 1 हुन्छ के नट इक्वल टु 0 हुँदाखेरि 0 दिन्छ भने जेड ट्रान्सफर्म डेल के भनेको जहिलेसुकै 1 हुन्छ त्यो 1 को इन्भर्स जेड ट्रान्सफर्म निकाल्न पर्यो इन्भर्स अफ 1 इक्वल टु डेल के भन्छ अब तिमीहरूले पहिला ल्याप्लास ट्रान्सफर्ममा 1 को इन्भर्स ल्याप्लास ट्रान्सफर्म हुन्थेन तर जेड ट्रान्सफर्ममा 1 को इन्भर्स हुन्छ डेल केमा जान्छ 1 तिमीहरूले जान्न पर्यो डेल के भनेको युनिट इम्पल्सेस फङ्सन हो यसले के दिन्छ त 1 भ्यालु दिन्छ कुन बेला के इक्वल टु 0 डेल के भनेको वास्तवमा 1 नै हो त्यसलाई 1 लेखे पनि हुन्थ्यो तर जेड इन्भर्स 1 भन्दाखेरि यसको स्पेशल डेल के भनेर हामीले राख्नुपर्छ 1 नलेखेर डेल के भनेर राख्नुपर्छ यसको भ्यालु भनेको 1 नै हो यही छ तिम्रो डेल के जेड ट्रान्सफर्म डेल के भनेको 1 हुन्छ अब यो डेल के दिन्छ इन्भर्सले यसको जेड ट्रान्सफर्म 1 हुन्छ के इक्वल टु 0 हुँदाखेरि त्यति यो पनि ल्याप्लास ट्रान्सफर्ममा प्रयोग गर्नुपर्छ यो इन्भर्समा प्रयोग गर्न पर्ने सख्त फर्मुला कुनै बेला मैले यो प्रयोग गर्छु अब जस्तै जेड ट्रान्सफर्म म्यु के भनेको भ्यालु त 1 हो म्यु के भनेको युनिट स्टेप फङ्सन हो त्यसको भ्यालु भनेको जेड बाई जेड माइनस 1 हुन्छ यो वान साइडेड जेड ट्रान्सफर्ममा मात्रै यसले लिङ्क गर्छ के ग्रेटर देन इक्वल टु 0 मा जेड बाई जेड माइनस 1 हुन्छ अनि इम्प्लाइज
जेड इन्भर्स जेड बाई जेड माइनस 1 भनेको म्यु के हुन्छ। म्यु के लाई 1 लेखे पनि हुन्छ 1 लेखे पनि हुन्छ, तर एन्सरमा म्यु के दिएको हुन्छ, कहिलेकाहीँ म्यु के दिएको हुन्छ। त्यसकारणले म्यु के को डिफाइन गर्दाखेरि यो यसबाट यो दिन्छ। बत्ती गयो क्या सर? के भयो? छुट्टी भएको अब एकछिन कुर्न। ल लाइन गएर भर्खर म यता आछु। अब आउँछ होला। म यता आएँ। के छ तिमीहरूको यसबाट अलि अड्केर बोली आउँछ नि, म डाइरेक्ट नेट कनेक्सन गर्छु, लाइनबाट गर्छु, कति गाह्रो बुझिन्छ यसबाट? नेट कनेक्सन केबल कनेक्सन गर्न पर्दैन। रोकिएर आयो भने म रोकिएर आयो भने म केबल कनेक्सन गरिदिन्छु। त्यो गाह्रो भयो भने केबल पनि छ, डाइरेक्ट केबल कनेक्सन गरेर म गरौँला। अब त्यस पछाडि मैले हामीले जान पर्यो। अब यिनी सामान्य फर्मुला हो। यी जेड स्लाइड देखाएन कि? किन यहाँ त उ छ त, किन गाह्रो भयो त नि? तपाईको अर्को स्क्रिन देखाइरहेछ यहाँ। हामी देखेको स्क्रिन देखाइरहेछ के? यो तिम्रो देखेको आयो स्लाइड आछ मेरोमा आयो। स्लाइड आएन? आइछ सर, आइछ। आउँछ। त्यहाँ अहिले चेन्ज भएर होला। अब यसमा मैले के गरेछु भनेदेखि म्यु के को यो कुरा गरिसकेँ। अब जेड ट्रान्सफर्म 1 भनेको जेड बाई जेड माइनस 1 भयो। जेड इन्भर्स जेड बाई जेड माइनस 1 भनेको 1 हुन्छ, अथवा त्यो लेखे पनि हुन्छ। अरू तलका फर्मुला आवश्यक पर्दा टाइम फङ्सनका फर्मुला पनि खास परेको हुन्न, तिमीहरूले जाने मात्रै हुन्छ। तिमीहरूले पहिले जानिसकेका छौ। यी सबै टाइम फङ्सनका पनि आवश्यक परेमा धेरै फर्मुला चाहिन्न यसको। अब म यो इन्भर्सको म तुरुन्त सुरु गरिहाल्छु, त्यति गाह्रो छैन। इन्भर्स सजिलो छ, तिमीहरूले प्र्याक्टिस मात्रै गरे हुन्छ। अब मैले डिभिजन मेथडमा मैले एउटा मेथडहरू चाहिँ यहाँ तिमीहरूलाई किताबमा त छैन, मैले अलिकति आफै यो कसरी गर्ने भन्ने कुरो यहाँ लेखिदिएको छु। अब यो जानेपछि जहाँसम्म तिमीहरूलाई गाह्रो हुन्न। अब स्टेप 1 मा के गर्न पर्यो भन्दाखेरि यो जेड बाई जेड माइनस ए छ, यसको इन्भर्स निकाल्न पर्यो। तिमीहरूले एक्स जेड दियो, जेड एक्स जेड फङ्सन दियो छ यहाँ। अब यसको इन्भर्स निकाल्न पर्यो भने पहिलो स्टेपमा के दिमाग लगाइहाल भन्दा अब यो जेड बाई जेड माइनस ए लाई इन्भर्समा कन्भर्ट गर। जस्तै मैले एक्स जेड भनेको जेड बाई जेड माइनस ए गराएँ, जेड यहाँ ल्याएँ, जेड कमन ल्याएँ, 1 माइनस ए जेड इन्भर्स आयो। यो जेड जेड काटेँ, ए 1 बाई ए जेड इन्भर्स। सकेसम्म तिमीहरूले यसलाई इन्भर्सको केसमा लान पर्यो। सिम्पल क्यालकुलेसन गरेर तिमीहरूले त्यही 8-9 क्लासको क्यालकुलेसन गरेर यो जेड बाई जेड माइनस ए लाई यो जेडलाई सकेसम्म हटाएर यसको इन्भर्समा तिमीहरूले ल्याउने प्रयास गर्न पर्यो, जसरी मैले यहाँ ल्याएँ। त्यसकारण स्टेप 1 मा फाइन्ड जेड इन्भर्स इफ पोसिबल, सम्भव भएसम्म है। पोसिबल कहीँ कहीँ सम्भव नहुन सक्छ, जहाँसम्म यहाँ सबै सम्भव छन् जेड इन्भर्स लान सकिन्छ यो लाने। त्यस पछाडि दोस्रो स्टेपमा अनि 1 माइनस ए जेड इन्भर्सले 1 लाई डिभाइड गर्ने। जस्तै एप्लाई एक्चुअल डिभिजन मेथड एप्लाई गरेर तिमीहरूले 1 माइनस ए जेड इन्भर्सले 1 लाई डिभाइड गर्ने। डिभाइड गरिसकेपछि डिभाइड गरौँ। त्यसो भए 1 माइनस ए जेड इन्भर्सले कसलाई 1 लाई डिभाइड गर्दा अब हामीले डिभाइड गर्दै जाने एउटा इन्फाइनाइट सिरिज माथिको एउटा प्रड्युस गर्छ। जस्तै अब यसलाई पहिला 1 लाई काट्न पर्यो, यो 1 लाई काट्दाखेरि 1 राख्न पर्यो माथि। 1 ले 1 लाई मल्टिप्लाई गर्दाखेरि 1 आयो, 1 ले यसलाई मल्टिप्लाई गर्दाखेरि ए जेड इन्भर्स आयो। यो 6-7 क्लासमा पढाएको थियौ नि, त्यस्तै डिभिजन मेथड तिमीहरूले मेमोरी गर्न पर्यो। अब यो पहिलो 1 काटियो, अब रह्यो दोस्रो प्लस माइनस र प्लस हुँदै जान्छ, तलको साइन चेन्ज हुन्छ। यो ए जेड इन्भर्स आयो यहाँ ए जेड इन्भर्स फेरि ए जेड इन्भर्सलाई काट्न पर्यो। त्यसको लागि 1 ले केले मल्टिप्लाई गरे ए जेड इन्भर्स आउँछ भन्दाखेरि ए जेड इन्भर्सै चाहियो। ए जेड इन्भर्स इन्टु 1 भनेको ए जेड इन्भर्स हुन्छ। ए जेड इन्भर्स इन्टु ए जेड इन्भर्स भनेको ए जेड इन्भर्सको स्क्वायर हुन्छ, माइनस हुन्छ, फेरि माइनस प्लस गरिदियो, यो काट्दियो, यो ए जेड इन्भर्सको स्क्वायर हुन्छ। यो सानो हुँदै जान्छ के,
यो तलको जति तल झर्दै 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 गयौँ यो सिरिज चाहिँ नि के हुन्छ यो भन्दा यो सानो यो भन्दा यो सानो यो भन्दा यो सानो अब डट इन्फाइनाइट सम्झाखेरि टेन्डिङ टु जिरोमा यो डिभिजन भएर जान्छ भन्नुको अर्थ हामीले अब यसलाई के गर्यौं माइनस यहाँ राख्यौं प्लस यहाँ राख्यौं अब त्यहाँ फेरि यो ल्याउँ यस्तै एवं रीतले हामीले फेरि यसलाई पनि गर्यौं गर्दाखेरि हामी तीनटा स्टेप गरे पुग्छ किनभने यसले सिरिजको एउटा फर्मेसन रूपमा ल्याउँछ सिरिज आएपछि एउटा इन्फाइनाइट तीनटा चारवटा जति जने तीनटा मिनिमम गराऊ चारवटा गराउँछु भने नि केही फरक पर्दैन अब माथि चाहिँ किन दुःख पाउँछौ र त पाउन पर्दैन यति तीनटा बनाएपछि तिमीहरुको अब रह्यो यसको x z भनेको यो अपन यो यसले a1 लाई डिवाइड गर्दाखेरि x z भनेको कति आयो त भन्दाखेरि 1 प्लस az इन्भर्स को स्क्वायर प्लस डट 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 टु अब यहाँ इन्फिनिटी सम्म जाँदाखेरि त सानो हुँदै टेन्डिङ टु यहाँ इन्फिनिटी त टेन्डिङ टु 0 हुन्छ अब यसले यसलाई पूर्ण भाग जान करिब खोज्छ खोजेपछि हामीले के गर्छौं x z इक्वल टु यसरी इन्फिनिटी सम्म लान्छौं अब यसरी इन्फिनिटी सम्म लयमा लैसकेपछि तिमीहरुलाई अब कुरो यहाँ आउँछ अब यसलाई समेसनमा राख्न सक्नु पर्यो तिमीहरुले यसको जनरल टर्म निकाल्न पर्यो यसको जनरल टर्म निकाल्ने हैन जनरल टर्म निकालेपछि तिमीहरुले समेसनमा दिन सक्छौ जस्तै यसको जनरल टर्म भनेपछि अब यो अपन यो इक्वल टु यो अपन यो ज्योमेट्रिकल सिरिजमा छ भनेपछि tn को प्रयोग गरेर पनि tn इक्वल टु arn - 1 प्रयोग गरेर पनि गर्न सक्छौ यसलाई त ओरली पनि गर्न सकिन्छ जस्तै k इक्वल टु 0 टु इन्फिनिटी a को पावर k z को पावर माइनस k गर्न सकियो हैन तिमीहरु a को पावर k a भयो अब चाहिँ नि a को पावर 1 भयो a को पावर 2 भयो a को पावर 3 भयो a को पावर 4 भयो हुँदै जानी भयो a को पावर k आउने भयो जनरल टर्ममा अब यहाँ फेरि z को पावर 1 z को पावर 2 माइनस 2 z को पावर 3 z को पावर माइनस k आयो k इक्वल टु 0 राख्ने बित्तिकै तिमीहरुले यो 1 प्रोड्युस गरिहाल्छ 1 बाट गर्यौ भने यो आउँछ यसबाट जान्छ 0 राख्यौ भने यो 1 आउँछ जस्तै 0 राखा पहिलो स्टेपमा 1 आयो 1 राखा 1 राख्ने बित्तिकै दोस्रो आयो 2 राखा यो आयो 3 राखा यस्तै हुँदै तिमीहरुको यसले के गर्छ सम्पूर्ण सिरिजलाई रिप्रेजेन्टेसन गर्छ यो समेसनले अब तिमीहरुको कुरो यहाँ प्रश्न आउन सक्छ फेरि हैन यसलाई त यदि हामीले यो सिक्वेन्शियल मिलियो छ भने त हामीले जनरल टर्म सजिलैले निकाल्न सक्छौं यदि यो सिक्वेन्स मिलियो छैन भने हामीलाई जनरल टर्म निकाल्न त गाह्रो हुन्छ अब त्यस्तो अवस्थामा हामीले इन्भर्स को डिवाइड गर्न त हामी जस्तो पनि सक्छौं हेलो आवाज क्यार भएर आयो के त्यो समस्या क्रिएट गर्यो पानी परे जस्तो आयो हैन तिमीहरुको उताबाट डिफेक्ट भएको के ए भन्दाखेरि तिमीहरुको उता कलेक्ट खोलिदिएपछि आवाज किरकिर आउँछ के यो म्युट गर्दैनन् भने समस्या यहाँ तिमीहरुलाई पनि आवाज आउँछ यहाँ पनि आवाज आउँछ त्यहाँ गर्नै सकिन्न अब खोलिदिएको विद्यार्थी फेरि खोज्न जानुपर्छ कसले खोजेछ भनेर त्यसलाई स्केप गर्नुपर्छ के भगाउनु पर्छ त्यसलाई क्लासबाट आउट गरिदिनु पर्छ के त्यो म्युट नगरेकालाई क्लासबाट आउट गरिदिएपछि बल्ल चाहिँ नि यो ठीक हुन्छ के एकखेर भनेर मान्न पर्यो मानेन भने अर्को फेरि आउट गरिदिनु पर्छ के त्यो स्थिति सकेसम्म किन गर्ने भनेर सब पढ्ने मौका सबैलाई दिनुपर्छ ल अब यो भइसकेपछि अब हामीले कम्पेयरिङ 1 विथ x z इक्वल टु अब यसलाई केले कम्पेयर गर्ने त यो आएको यो सिरिजलाई यो इन्फाइनाइट सिरिजलाई जुन समेसनमा हामीले राखियो यसलाई केले गर्ने त भन्दाखेरि ओरिजिनल सिरिज छ नि हाम्रो x z भनेको डेफिनेसन अनुसार आएको सिक्वेन्स फंक्सनको डेफिनेसन त्यो डेफिनेसन सित यो कम्पेयर गर्ने कम्पेयर गरेपछि कति पाउँछौं xk भन्ने z को पावर माइनस k को कोएफिसिएन्ट xk हो यहाँ z को पावर माइनस k को कोएफिसिएन्ट ak हो त्यो sk भनेको ak रहेछ भन्ने कुरो क्लियर भइसक्यो हामीलाई अब z इन्भर्स अब xk भनेको के हो त z इन्भर्स xz हो डेफिनेसनले भने अनुसार xk भनेको z इन्भर्स xz हो भनेको के भयो त xk भयो अब तिमीहरुलाई फेरि अब xz भनेको के हो त xz भनेको त मैले तिमीहरुलाई मानेछु माथि z बाइ z माइनस a मानेछु अब z बाइ z माइनस a को इन्भर्स भनेको a के हुन्छ k ग्रेटर देन इक्वल टु 0 हुँदा अब यसको ल्याप्लास ट्रान्सफर्म निकाल
जेड ट्रान्सफर्म निकाले यही आउँछ। अब यसको जेड ट्रान्सफर्म यो हो, यसको इन्भर्स जेड ट्रान्सफर्म एकै हो भनेर तिमीहरूले जान्न पर्यो। अब यो फर्मुला पनि हो, पछि तिमीहरूलाई जेड बाई जेड माइनस ए भनेको एकै हुन्छ भने जेड इन्भर्स, जेड बाई जेड माइनस 1 भनेको 1 को पावर के हुन्छ, 2 भनेको 2 को पावर के हुन्छ, 3 भनेको 3 को पावर के हुन्छ, 4 भनेको 4 को पावर के हुन्छ। अब यहाँ यसले त फर्मुला खोजेन, डाइरेक्ट के गर्न भन्नु, पहिला चाहिँ नि डिभिजन गर। अब स्टेप 1 मा जस्तै तिमीहरूलाई यहाँ चाहिँ नि स्टेप 1 मा जेड इन्भर्स निकाल, पहिला सुरुमा त्यो दिमाग लगाऊ, त्यसपछि एक्चुअल डिभिजन गरेर 6-7 क्लास जस्तै गरेर त्यसपछि एक्स जेड निकाल, इन्फाइनाइट सेरी निस्कन्छ। त्यसपछि यसलाई चाहिँ नि कम्पेयर स्टेप 3 विथ, अब यसलाई चाहिँ समेसनमा कन्भर्ट गर इफ पोसिबल, सम्भव भएमा है, नभएमा त म सिकाउँला, नभएमा कसरी गर्ने भन्ने कुरो म अर्को क्वेसन लिएर आउँछु। अब सम्भव भएसम्म यसलाई चाहिँ समेसनमा कन्भर्ट गर, समेसनमा कन्भर्ट गरेर कम्पेयर स्टेप 3 विथ, अब त्यो जुन आएको समेसन छ यो स्टेप 3 लाई के इक्वल टु 0 टु इन्फिनिटी ए को पावर के जेड को पावर के ले कम्पेयर गर। स्टेप 5 मा कम्पेयर गर्ने बित्तिकै तिमीहरूले एक्स के पाउँछौ, एक्स के भनेको पाइन्छ, त्यही एक्स के नै के हो त, इन्भर्स अफ एक्स जेड हो, एक्स जेड हो इज द रिक्वायर्ड सोल्युसन भनेर मैले भने। अब एउटा कुरो त यो आयो। अब दोस्रो कुरो, यदि चाहिँ तिमीहरूले डाइरेक्ट यहाँ चाहिँ नि यो फंक्सन नेदर लग जेड दियो, लग जेड स्क्वायर प्लस 1 दियो, लगरिदम फंक्सनमा दियो भने तिमीहरूले सिधै लगरिदम फंक्सनलाई के गर्ने त, सिधै एक्सपान्सन गर्ने लगरिदमको फर्मुला अनुसार, अनि त्यो एक्सपान्सन गरेर अनि त्यसलाई समेसनमा राखेर अनि कम्पेयर गरे हुन्छ, सिधै कम्पेयर गरे हुन्छ। अरु डिभिजन गर्न केही झन्झट गर्न पर्दैन। लगरिदम फंक्सन भनेको आफै एक्सपान्सन फंक्सन हो, त्यो इन्फाइनाइट सिरिज हो। इन्फाइनाइट सिरिज हामीले त्यसलाई निकाल्न डाइरेक्ट चाहिँ नि कन्भर्ट गरेर इन्फाइनाइटमा कन्भर्ट गर्छौं। त्यो कन्भर्ट गरेर समेसनमा लेख्न मन लागे लेख्छौं, नलेखे पनि हुन्छ। तिमीहरु डाइरेक्ट चाहिँ नि कम्पेयर गरे पनि पाउँछौ, डाइरेक्ट गरे पनि हुन्छ। अब एक्सपोनेन्शियल फंक्सन आयो भने पनि तिमीहरुले त्यही अनुसारले एक्सपोनेन्शियल फर्मुला अनुसारले एक्सपान्ड गर्ने, त्यो गरेर तिमीहरुले गर्न सक्छौ भनेर मैले यहाँ तीन तरिका, एउटा यो तरिका भयो, एउटा यो लगरिदम र एक्सपोनेन्शियल फंक्सनलाई कसरी गर्ने भन्ने सिकाएँ, एउटा चाहिँ नि सिम्पल फंक्सन, अलजेब्रिक सिम्पल फंक्सनको कसरी गर्ने भन्ने कुरो। चार क्याटेगोरीका क्वेशन छन् तिमीहरुको त्यो किताबमा, चार क्याटेगोरी भन्दा बाहिर क्वेशन जान्न यो डिभिजन मेथडमा। अब हाम्रो त्यसपछि गयो, अब हामीले 2 नम्बरको मैले एउटा क्वेशन यहाँ राखेँ तिमीहरुलाई, जस्तै एक्स जेड भनेको 10z + 5z स्क्वायर 1.2z 0.2 भनेर एउटा क्वेशन छ। ल भन भन केही छ? माथिकोमा डिभाइड नगरेको देखाए हुन्छ कि नै? कुन डिभाइड नगरेको कुन चाहिँ यो सुमा 1 ले डिभाइड गर्नुभयो अनि त्यसपछि फेरि अर्कोले डिभाइड गर्नुभयो, त्यो नदेखाएर एकैचोटि लेख्न मिल्दैन? कुन स्टेप भन त, स्टेप कुन भन? सेकेन्ड स्टेप के सर? अरे यो स्टेप त्यो डिभाइड गर्न एक्चुअल डिभिजन मेथडबाट गर्नु भयो नि, त्यो के सर? त्यो 6-7 क्लास 8 क्लासको मैले लगाएँ नि यो नियम, इन्फाइनाइट सिरिज निकाल्ने, यसको एक्चुअल डिभाइड गरेर यसको नामै डिभिजन मेथड हो कि, डिभिजनबाटै गर्नुपर्छ। अरूबाट त गर्ने तरिका थुप्रै छन्, मैले सिकाउँछु। अहिले मेथड 1 मात्रै मैले तिमीहरूलाई डिभिजनबाट कसरी गर्ने भन्ने कुरो मात्रै सिकाएको हैन। देखाउनु पर्छ कि नै भने यो देखाउनु पर्छ। यो त यही देखाएर म बगाइदा मैले जसरी गरेछु त्यसरी गर्नुपर्छ। 2.5 नम्बरको सोध्ने, यति 2.5 नम्बरको तिमीहरु यति गर्नुपर्छ। यो क्वेशन 2.5 नम्बरमा आउँछ, एक्चुअल डिभिजनले भन्यो भने यही तरिकाले जाऊ। अब जस्तै नभए त इन्फाइनाइट सिरिज निकाल्न सक्दैन अनि गाह्रो परिहाल्छ नि। अब यसमा डाइरेक्ट एक्चुअल डिभिजन नगर्ने नि कसरी गर्छ? के त अर्को मेथड जान पर्यो यो मेथड छोडेर? यहाँ त 3टा मेथड छन् हामीले। अब मैले सिकाउने 3टा मेथड हो तिमीहरुलाई। अहिले मैले आज इन्भर्सको सिकाउने त यो 3टा मेथड छोडेर जान पर्यो, अरु मेथडमा पुग्न पर्यो। अब एक्चुअल डिभिजन भनेर तोक्छ जाँचमा कहिलेकाहीँ, त्यस्तो भएपछि तिमीहरुले यही मेथड प्रयोग गर्नै पर्छ, अरु उपाय छैन। यहाँ देखाउन पनि पर्छ, किनभने डिभिजन गरेको कुरा पनि तिमीहरुले मोटामोटी यहाँ रफमा देखाएर हुन्न, नोटमै देखाऊ के। रफमा देखाएर हुन्छ भन्ने सोचमा हो, त्यो रफमा देखाएर पनि हुँदैन है। भयो कुरो क्लियर भयो? अब मैले यसलाई पनि फेरि त्यस्तै अगाडि जस्तै गरेर जेड युनिभर्समा लगाएँ। मैले यताबाट जेड कमा ल्याएँ, तलतिरबाट जेड स्क्वायर कमा ल्याउने बित्तिकै मैले यो जेड र जेड काटेँ, यसलाई माथि लगाएँ, जेडलाई माथि लगाएपछि इन्भर्समा आइहाल्यो। यो बडा सजिलो इन्भर्समा आयो। अब फेरि डिनोमिनेटरले न्युमरेटरलाई डिभाइड गरे।
अब डिनोमिनेटर भनेको यो भयो के अरे, न्युमेरेटर भनेको यो भयो। अब यसलाई डिभाइड गर्न पर्यो। अब यो गर्दाखेरि पहिला मैले यो 10Z इन्भर्सलाई काट्छु। 1लाई कतिले मल्टिप्लाई गरे 10Z इन्भर्स आउँछ भन्ने कुरो 10Z इन्भर्स नै चाहियो। पहिला 1 को मात्रै हेर्छौँ कि हामीले फर्स्ट स्टेपलाई हेर्छौँ, अरू स्टेप जे हुन्छ हामीले अरू मतलब राख्दैनौँ कि डिभिजनमा त्यही हो गरी गर्ने पहिला पनि। अब यो 10Z इन्भर्स भन्ने यहाँ थाहा पाइसकेपछि 1ले 10Z इन्भर्स टाइम गऱ्यौँ भने यो 10Z पहिलो 10Z इन्भर्स काटिन्छ भन्ने थाहा पाएपछि मैले योले 1लाई यहाँ राखेँ मल्टिप्लाई गरेँ। अनि यसले चाहिँ यो सबैलाई मल्टिप्लाई गर्न पर्यो। यो सब तिनटैलाई गरेर यहाँ राख्नु पर्यो तल। अब यो पहिला यो 1 सित गरेँ, यो आयो 1.2 × 10 गरेँ, 12Z को पावर 2 आयो। Z इन्भर्स -2 हुने भयो। अनि फेरि यो 10ले 0.2 लाई फेरि मैले मल्टिप्लाई गरेँ। अब कति आयो 2Z क्युब आयो। Z क्युब आएपछि सबैमा माइनस साइन दिएर अनि यसलाई काटेँ। यो काटेपछि मेरो अब दुईटा स्टेप निस्कने भयो। अब 12 5 17 Z को पावर 2 आयो अनि -2Z क्युब आयो। यो आयो। अब यो आइसकेपछि अब यसलाई फेरि मैले के गर्नु पर्यो, फेरि 17Z -2 लाई यसलाई मैले अब हटाउने बाटो गर्नु पर्यो। त्यसको लागि फेरि म डिभिजनमा जान्छु। फेरि अब 1लाई कति यही टाइम यही 17Z को पावर 2 ले यहाँ राख्यो भने यहाँ सजिलै गर्न सकिन्छ। यसलाई काटिन्छ पहिलो स्टेप। अब यसलाई अब यो 17Z2 ले अनि तिनटैलाई मल्टिप्लाई गर्छु। एउटा पहिलो यहाँ राख्छु, दोस्रो 1.2 लाई 17 ले मल्टिप्लाई गर्छु, 20.4 Z इन्भर्स आउँछ। अनि फेरि यो 17Z इन्भर्सले यो 0.2 लाई मल्टिप्लाई गर्छु, 3.4 Z को पावर 4 आउँछ। यो त ओरली सकिहाल्छौ। अनि प्लस माइनस गरिदियो, यो आउँछ। अब यो फेरि यहाँ यो काटिन्छ, इन दुईटा जोड घटाउ गर्दाखेरि यो आउँछ। यो आएपछि अनि मैले के गर्छु त फेरि यो तलको 18.4 Z इन्भर्स क्युबलाई काट्न कोसिस गर्छु। अब यसलाई कोसिस गर्दाखेरि यो 18.4 Z क्युब नै राख्नुपर्छ। 1ले मल्टिप्लाई गर्दाखेरि समस्या त आउन्न, तिमीहरूलाई यही राखिदिन्छौ। यो राखेपछि यसले फेरि यसलाई इन तिनटैलाई मल्टिप्लाई गरेर यहाँ राखिदिन्छौ पुरै। यहाँ राखेपछि प्लस माइनस गर्छौ अनि यो काटिन्छ। अब यो गरिन्छ। हामीलाई तिनटै स्टेप भयो। तिनटै स्टेप भएपछि हामीले त्यहाँभन्दा बढी मैले चलाउन्न। अब यता बढी चलाएपछि तल झर्न पर्यो, फेरि लामो गराउनु पर्यो। अब 2 नम्बरको क्वेसन हो, त्यहाँभन्दा बढी तिमीहरूलाई यति बेला सिरिजको नेचर थाहा हुन्छ। अब नेचर त हामीलाई अब थाहा भयो, XZ भनेको कति रहेछ भन्नेको कुरो तिमीहरूले थाहा पाऊ। अब एक्चुअली यसलाई डिभाइड गर्दाखेरि कति आउँदो रहेछ, 10Z इन्भर्स 17Z को पावर -2, 18.4 Z क्युब 18.68 को पावर 4 भन्दै यस्तो आयो। अब यो क्वेसन भनेको हामीलाई कस्तो आयो त, सिक्वेन्शियल फर्ममा छैन। अब जटिलता निकालो। अगाडि पो सिक्वेन्शियल फर्ममा थियो र जनरल टर्म निकालेर अनि डाइरेक्ट यससित कम्पेयर गरेका थियौँ। अहिले मैले यो यहीँ राखेँ, कम्पेयरिङ विथ। अब मैले हुन त यसैसित गरेँ, XZ = K = 0 X के Z को पावर K। अब मैले यसलाई खोल्न पर्ने भयो, किनभने यहाँ पनि अब खोलिएको टर्म छ, सबै इन्फाइनाइटसम्म खोलिएको टर्म भएपछि अब यसलाई पनि मैले इन्फाइनाइटसम्म खोल्छु। अब X0 एउटा आयो, यो खोल्दाखेरि X1 Z को पावर -1, X2 Z को पावर -2, X3 Z को पावर -3 भयो। यस्तै डट जाने भयो। तिनवटा टर्म भएपछि यसमा पनि पुग्यो। अब हामीले के गर्ने त, अब यहाँ X0 भनेको यसको Z को पावर 0 को कोएफिसिएन्ट हो अनि कन्स्टेन्ट टर्म हो। अब Z को पावर 0 भनेको यसमा छ कि छैन भनेर खोज्छु मैले। यहाँ छैन, Z को पावर 0 छैन। अब X0 भनेको वास्तवमा कति रहेछ त भने यहाँ माथि नभएको हुनाले 0 राखिदिएँ। अब त्यस्तै X1 भनेर मैले निकालेँ, Z को पावर -1 को कोएफिसिएन्ट यहाँ गएर खोजेँ, 10 रहेछ। यसको कोएफिसिएन्ट 10 रहेछ। X1 भनेको 10 रहेछ। अनि X2 भनेको कति रहेछ भन्दाखेरि X2 भने Z को पावर 2 भनेको 17 रहेछ। अब X3 भनेको कति रहेछ, Z को -3 भयो। -3 भनेको 18.4 रहेछ। अब त्यस्तै गरेर अब X4 भयो, X3 X4 X0 X1 X2 X3 X4 हो। यहाँ 5 राखिदिन्छु मैले। 4 भनेको कति हुनेछ त भन्दाखेरि 18.68 हुँदो रहेछ। अब यति भएपछि हामीलाई पुग्छ। Z इन्भर्स XZ भनेको अब डाइरेक्ट लेख्न पाउने भयो। के लेख्ने, 0 10 सिग्नल दिएको त यो 0 भयो, 0 मा 0 सिग्नल दिनु रहेछ, 1 मा 10 सिग्नल दिनु रहेछ, 2 मा 17 दिनु रहेछ। बढ्दै सिग्नल बढ्दै जाँदो रहेछ भन्ने कुरो थाहा पाऊ के अरे। अब 17 भयो। अब 3 मा 18.4 भयो। अब त्यस्तै हुँदै बढ्दै जाँदो रहेछ भन्ने कुरो
तिमीहरूले थाहा पाऊ यो त नलेखे नै हुँदो रहेछ अनि यति भएपछि हामीलाई सिग्नलको प्याटर्न थाहा हुन्छ त्यति भएपछि यो इन्फाइनाइट सिरिज पनि आउँछ यही नै हाम्रो इन्भर्स जेट ट्रान्सफर्म हो यदि तिमीहरूले समेसन होइन अर्कोलाई पनि त्यही गर्न पनि अर्कोलाई पनि सक्छौ त्यसको त एब्रिभिएसन फर्ममा एकदम सर्टकट फर्ममा आउने भयो यसको सिक्वेन्शियल नभएको हुनाले हामीलाई यसलाई यस्तो सिग्नलै छुट्याएर दिन पर्ने भयो सिग्नल त नि अब 0 1 2 3 भनेको जेड एक्सिस भएको जेड एक्सिसबाट दिने सिग्नल 0 बाट दिने सिग्नल 0 नि भयो अब 1 बाट दिने सिग्नल 10 भयो 2 बाट दिने सिग्नल 17 भयो 3 बाट दिने सिग्नल यो 18.4 भयो यसरी सिग्नलको यसले खोज्ने काम गर्छ के तिमीले पछि यो सिग्नल लहर प्रयोग गर्दा थाहा पाउला अहिले मैले सिग्नल भन्ने मात्रै तिमीले सिग्नल भनेको के हो भन्ने पनि थाहा छैन त्यो सिग्नल गएर खोजेपछि सिग्नल कसरी दिन्छ अब तिमीहरूले सिग्नल खोज्दाखेरि अब एउटा फंक्सन केस दियो भने कसरी खोज्ने भन्ने कसरी निकाल्ने भन्ने कुरो आउँछ त्यो पछाडी तिमीहरूले त्यो कन्ट्रोल सिस्टमहरु पढ्दाखेरि थाहा पाउँछौ त्यहाँ चाहिँ नि तिमीहरूलाई हुन्छ माथि 18.4 बुझेन के कुन माथिको 18.4 भनेको यो आको नै त्यो माथि चाहिँ नि स्लाइड नै चेन्ज भयो यो 18.4 यो हजुर यो त डिभाइड गर्दाखेरि आएको नि त हेर न 18.4 यो पहिला यो स्टेप गरे त्यहाँबाट यो स्टेप गरे यहाँ 18.4 आयो जेड को मा की भाग गरी यो दुईटा घटाउँदाखेरि हैन र ए 2 मा 20.4 घटाउँदाखेरि -2 भयो 20.4 भयो हैन यो हटाउँदा कति आउँछ हैन 2 मा 20.4 घटाउँदा कति आउँछ 18.4 प्लस भयो यो माइनस भयो गरे इन दुईटा घटाउँदाखेरि 18.4 आउँछ हैन 18.4 आउँछ पहिला चाहिँ 20 मा तल 2 राखेको तल 2 राख्ने बित्तिकै 18.4 आउने भयो यो माइनस भयो ठुलो भयो प्लस भनेको ठुलो भयो यो माइनस भयो 18.4 आउने भयो अरु त्यस्तै यो त्यही आउने भयो अब यसलाई अब यो काट्नलाई 1 ले कतिखेर मल्टिप्लाई गर्नु पर्यो भने 18.4 फेरै गर्नु पर्यो भनेर मैले त्यहाँ राखिदिएको त्यही 18.4 आएपछि यसले सबै तीनटैलाई मल्टिप्लाई गरेर यहाँ राख्ने अनि घटाइदिएपछि हाम्रो यो सिक्वेन्स आयो गरे यो सिक्वेन्स आएपछि हामीले x z भनेको यो लेख्न सकियो यो लेख्न सकेपछि अब यो चाहिँ सिक्वेन्शियल फर्म छैन भने डाइरेक्टली हामीले यसलाई यस्तो गर्न पाइन्छ भनेर भनियो अरु केही छ सोध्नुपर्ने कुरो के हैन है अब हामीले त्यसपछि जाउँ अब लग को कुरोमा जाम अब लग को एउटा क्वेशन गर्दैछु x z log z by z + 1 छ भने यसलाई सकेसम्म लग को प्रोपर्टी लाएर सिम्प्लिफाई गर ल अब z लाई हटाऊ पहिला z त यो यहाँ z कमा ल्याइदेऊ z कमा ल्याइदिएपछि 1 + z इन्भर्स आउँछ z काटिन्छ log 1 by 1 + z इन्भर्स हुन्छ भन्ने कुरा जान अनि यसो लग प्रोपर्टी log m by n भने चाहिँ log m - log n हुन्छ अनि log 1 भनेको 0 हुन्छ -log 1 + z इन्भर्स हुन्छ अब यो भएपछि माइनस यता कमा ल्याइदियो log 1 + z को फर्मुला लगाइदियो z इन्भर्स को यो हुन्छ यो भएपछि इन्फाइनाइट सिक्वेन्स त आइहाल्यो हामीलाई निकाल्ने त यही हो अब x z ले इन्फाइनाइट सिक्वेन्स दियो भने अब x z भनेको माइनसले मल्टिप्लाई गरिदेऊ यो आउँछ अनि कम्पेयरिङ गरिदेऊ 1 विथ x z = k = 0 to infinity x k z को पावर k x0 x1 z इन्भर्स x2 z को पावर 2 डट टु इन्फिनिटी मा आउने भयो अब यसको जनरल टर्म के हुने भयो यसको जनरल टर्म र यसको जनरल टर्म कम्पेयर गरे पनि हुन्छ यसलाई समेसनमा राखेर यसलाई समेसनमा राख्न त सजिलै सक्छु कि त सिक्वेन्शियल प्याटर्नमा गएको छ यो त z जस्तै z को पावर -1 z को पावर -2 z को पावर -3 z को पावर -4 भनेको सिक्वेन्शियल टर्ममा यता जनरल टर्म कति हुन्छ z को पावर -k हुन्छ है अनि माइनस प्लस हुँदै गर्दाखेरि 1 को पावर -1 को पावर k हुन्छ -1 को पावर k z को पावर -k भयो बाइ कति भयो अब यहाँ 1 2 3 4 भनेको कति भयो k हुने भयो हैन 1 2 3 4 भनेको उता गएर के आउने भयो जनरल टर्ममा अब x k भनेको के आउने भयो z k को कम्पेयर गरे यसैबाट यो गरे पनि हुन्छ अब तिमीले यो गर्दैन मैले यसमा नि एक्सपान्ड गर्छु एक्सपान्ड गरे यहाँको k टर्म खोजेर सिधै यहाँको k टर्मको ओरली मैले गर्छु भने पनि हुन्छ
1 को पावर के बाई के आउँछ। यसको z को पावर के को कोएफिसिएन्ट हेर्न पर्यो, यसको पनि z को पावर के को कोएफिसिएन्ट हेर्न पर्यो। त्यही हो। अब तिमीले यहाँ z को पावर के को कोएफिसिएन्ट यहाँ राख नि त, बनाएर यहाँ राख, मैले राखिदिएको छैन, तिमीले यहाँ बनाएर राख। यसको पनि z को पावर के सम्म जाऊ के, z को पावर के हुँदाखेरि यता x के हुन्छ, यहाँ x के z को पावर के हुन्छ। अब z को पावर के भनेको यहाँ कति हुन्छ त्यो खोज्न पर्यो। अब -1 को पावर के z को पावर माइनस के हुन्छ बाई के हुन्छ भनेको z को पावर के भनेपछि -1 को पावर के बाई के भनेर आउँछ, के ग्रेटर देन 0 हुँदाखेरि। अब त्यस कारणले यही हो हाम्रो इन्भर्स त, z इन्भर्स लग यदि अपन यति इक्वल टु x के भनेको यो हो भनेर प्रुफ गर्नु त्यसरी गर्नु। अब त्यसपछि e को पावर z पनि त्यस्तै हो, मैले e को पावर z पनि त्यही तरिकाले नै गरेछु। एक्सपान्सन आइहाल्यो एकैचोटीमा, यसलाई दिमाग लाउन परेन, कम्पेयरिङ गरेँ। अब यसको के टर्म तिमीले के टर्म ल्याउन नसके गाह्रो भयो, यसलाई समेसनमा राखे, ग्रीक लेटर समेसनमा राख्ने सिक्वेन्शियल छ, समेसनमा राख। समेसन यसैसित कम्पेयर गरे यतापट्टि बढ्दै नबढ, यो पनि नबढ, यो समेसन सिक्वेन्शियल भएपछि त 1 नम्बर जस्तै क्वेसनले भेटाउँछ क्या यसलाई। xk को डाइरेक्ट xk सँग z को पावर के को xk सित कम्पेयर गर, यसको कोएफिसिएन्ट र यसको कोएफिसिएन्ट आउने बित्तिकै यो 1/k फ्याक्टर लाउँछ। यो समस्या हुन्न। अब यति भएपछि यिनी 4 तरिकाका क्वेसन तिमीहरूलाई मैले अब बुझाइसकेँ। अब तिमीहरूले अब लगरिदम फंक्सन आयो भने लगको फर्मुला लाउने बित्तिकै सकिँदो रहेछ, एक्सपोनेन्शियल फंक्सन आयो भने एक्सपोनेन्शियलको फर्मुला लाएर कम्पेयर गर्ने बित्तिकै हुँदो रहेछ, अनि सिम्पल अल्जेब्रिक फंक्सन आएर डिभिजन गर्दाखेरि सर्ट सिक्वेन्शियल आयो भने डाइरेक्ट कम्पेयर गर्दाखेरि सजिलै आउँदो रहेछ। यदि त्यो सिक्वेन्शियल आएन भने एक्सपान्ड गरेर जेनरल टर्म खोज्न पर्दो रहेछ भनेर तिमीहरूले त्यसरी सिक्वेन्शियल आएन भने त्यसको प्रत्येक टर्महरूलाई कम्पेयर गर्न पर्दो गरेर हामीले निकाल्न पर्दो रहेछ। भने इन 4 क्याटेगोरीका क्वेसन तिमीहरूलाई त्यहाँ छन्। अब जब 4वटा क्वेसन मैले यहाँ गरिदिएको छु, 4वटा क्वेसन भएपछि 4वटै क्वेसन होला, त्यहाँ म्याक्सिमम 8वटा क्वेसन छन्। त्यहाँ पहिलो क्वेसनमा पहिलो टाइम डिभिजन मेथडलाई गर भन्नेमा त्यो तिमीहरूले बाँकी क्वेसन गरे। अब म पार्शियल फ्र्याक्सनमा जान्छु। अब यहाँ एउटा क्वेसन छ, यो तिमीहरूले नि गर्छ, यो मैले यो सिकाउन खोजिने यो भनेको यहाँ छ कि। अब यो पनि त्यही किसिमको डिभिजन गरेर यस्तो आउँछ। यो डाइरेक्ट सिक्वेन्समा चाहिँ गयो, सिक्वेन्समा जाने बित्तिकै मैले यसलाई समेसनमा राखिदिएँ, अनि डाइरेक्ट xk भनेको कम्पेरिङ 3k + 1 गरिदिएँ, डाइरेक्ट आयो। यो यस्तो सिम्पल क्वेसन हो, यसलाई मैले हटाइदिएँ। अब म पार्शियल फ्र्याक्सन, अब हामीलाई डिभिजन मेथडले सबै क्वेसनलाई समाधान गर्न गाह्रो हुन्छ अनि जटिल मेथड हुन्छ। जस्तै तिमीहरूलाई यहाँ यस्तो z-1 को स्क्वायर, z-2, z-3, z-4 तल डिनोमिनेटरमा एकदम जटिल भएर आयो। अब यो मल्टिप्लाई गर्दाखेरि एकदम जटिल भयो भने डिभिजन मेथडले यस्तो क्वेसनलाई गर्न निकै गाह्रो हुने भएको हुनाले यस्ता क्वेसन अलि तल डिनोमिनेटरमा अलि हायर स्ट्यान्डर्डको क्वेसन आयो भने यसबाट गर्न निकै गाह्रो हुनु भएको हुनाले तिमीहरूलाई यो पार्शियल फ्र्याक्सन मेथड चाहिँ नि एप्लाई गरेको हो। त्यो मेथड फेल खाएर नै गरेको हो, वास्तवमा फेल खाएकै हो। किनभने डिभिजन मेथडले सिम्पल क्वेसनलाई एट्याक गर्ने, अलि जटिल क्वेसन आउन थाल्यो भने अलिकति गाह्रो डिनोमिनेटरमा अलिकति जटिल आयो भने यो डिभिजन मेथडबाट गर्न निकै गाह्रो हुन्छ। किनभने यहाँ 3टा 4वटा डिनोमिनेटरमा यहाँ z-p1 को स्क्वायर, z-p2 को स्क्वायर, z-p3, z-p4 भनेर आयो डिनोमिनेटरमा। यस्तो जटिल भएर आयो भने त्यहाँबाट तिमीहरूले यसलाई मल्टिप्लाई गर्न पर्यो, त्यहाँबाट इन्भर्स निकाल्न पर्यो, त्यहाँबाट एक्चुअल डिभिजन गर्न पर्यो। गर्दाखेरि तिमीहरूको त्यही साथै जान्छ, क्वेसन गाह्रो पर्छ। अब त्यस्तोलाई सकेसम्म सजिलै गर्नको लागि यो पार्शियल फ्र्याक्सन मेथड चाहिँ नि इन्भर्स निकाल्नलाई यो मेथड अपनाएको। जस्तै मैले यहाँ अब दिएको छु तिमीहरूलाई, जस्तै x z इक्वल टु यस्तो अल्जेब्रिक फ्र्याक्सन छ, अलि सिम्पल लिएँ मैले। अब यहाँ टाइमको पनि हुन्छ। अब मैले 1 2 3 4 यस्ता अल्जेब्रिक फ्र्याक्सन लिएँ। यस्तो अल्जेब्रिक फ्र्याक्सनमा तिमीहरूले अब के गर्नु पर्यो भन्दाखेरि अब तिमीहरूले पोल र जिरो रेसिड्यु भन्ने परेको हुन्छ यो पार्शियल फ्र्याक्सनमा। अब यो पछाडिको मेथडमा पोल भनेको के हो त भन्दाखेरि डिनोमिनेटरलाई 0 बनाउँदाखेरि अब जेडले निकाल्ने भ्यालु पहिला डिनोमिनेटरलाई फ्याक्टराइज गर्ने, अनि त्यसलाई 0 निकाल्ने, अनि जेडले जति भ्यालु निकाल्छ नि z इक्वल टु p1 p2 p3 p4 निस्क्यो नि, और त्यो भ्यालुलाई के भन्छ त xz को पोल भनेर भन्छ। डिनोमिनेटरलाई 0 बनाउँदाखेरि अब जेडले
निकाल्ने भ्यालुलाई अब जेडले निकाल्ने भ्यालु के हो त जेड इक्वल टु p1 p2 p3 p4 चारवटा भ्यालु निकाल्यो त्यो चारवटा भ्यालु के भन्छ त्यसलाई पोल भनेर भन्छ अनि फेरि न्युमरेटरलाई फ्याक्टराइज गरेर यसलाई पनि 0 बनाऊ अनि जेडले निकाल्ने भ्यालु न्युमरेटरमा जेडले निकाल्ने भ्यालुलाई 0 भनेर 0 अफ एक्स जेड भन्छ यो भनेको यो 0 र पोल भन्ने तिमीले पहिले पनि जानेका छौ कन्सेप्ट भइसकेको छ अब यहाँभन्दा बढी मैले मेरोलाई यहाँभन्दा बढी कन्सेप्ट चाहिँदैन अब यहाँ कुरो आउँछ अब यो पोलहरु चाहिँ नि डिस्टिङ छन् यहाँ त डिस्टिङ पोल भयो हैन p1 p2 p3 p4 भनेको डिस्टिङ पोल भयो रिपिटेड पोल छैनन् रिपिटेड छैन यो नट रिपिटेड पोल भयो त्यस्तो इफ द पोल आर नट रिपिटेड त्यस्तो नट रिपिटेड पोलमा यस्तो अल्जेब्रिक फ्र्याक्सन आयो तिमीलाई यो खाले अल्जेब्रिक फ्र्याक्सन आयो भने त्यसको इन्भर्स जेड ट्रान्सफर्म कसरी निकाल्ने यस्तो अल्जेब्रिक फ्र्याक्सनको इन्भर्स जेड ट्रान्सफर्म कसरी निकाल्ने भन्ने कुरो मैले यहाँ तिमीहरूलाई सिकाएको छु अब यसमा यो तलको यस्तो खालेलाई कसरी निकाल्ने यति जटिल खाले आयो भने कसरी निकाल्ने भने इफ द पोल आर केस भन्नु इफ द पोल आर नट रिपिटेड भयो भने यदि यहाँ तिमीहरूलाई यो प्याटर्नमा फ्याक्टराइज छैन डिनोमिनेटरमा फ्याक्टराइज छैन भने पहिला सुरुमा फ्याक्टराइज गरेर पोल निकाल भने मैले पोल निकाल्नै पर्छ फ्याक्टराइज गर्ने अनि पोल निकाल्ने यस्तै गरेर अनि फ्याक्टराइज डिनोमिनेटर एक्स जेड एन्ड फाइन्ड द पोल भनेर स्टेप 1 त्यो स्टेप तुरुन्त सोच्ने फर्स्ट स्टेपमा अब सेकेन्ड स्टेपमा अनि यसलाई पार्शियल फ्र्याक्सन गर्न जाने अब यसको पार्शियल फ्र्याक्सन गर्ने मेथड अलि फरक छ तिमीहरूले 11 12 को जस्तो गरेर हुन्न केही यसको सिस्टमहरु छ अब यसलाई पार्शियल फ्र्याक्सन गर्दाखेरि के गर्ने स्टेप 2 मा एक्सपान्ड एक्स जेड बाइ जेड यो एक्स जेड बाइ जेड लाई एक्सपान्ड गर्ने इन द फर्म यो एक्स जेड लेख्ने तल जेड लेख्ने एक्स जेड बाइ जेड इक्वल टु अब कसरी राख्ने तल जेड राख्नुपर्छ है जहिलेसुकै एक्स जेड बाइ जेड इक्वल टु अब तिमीहरूले a बाइ जेड माइनस p1 प्लस b बाइ जेड माइनस p2 प्लस c बाइ जेड माइनस p3 प्लस d बाइ जेड माइनस p4 गरेर यसलाई फ्र्याक्सन गर्ने तरिका त सिम्पल पोल भयो तिमीहरूले सिधै गरे हुन्छ हैन यो तिमीहरूले त पोल निकाल्न त यो गर्न त उसमा पनि कम्प्लेक्समा पनि सिकिसकेका छौ हैन यस्तो त अब कम्प्लेक्समा पोलमै सबै पढ्न पर्छ के तिमीहरूले अनि यो भइसकेपछि अब हाम्रो उद्देश्य a1 a2 a3 a4 निकाल्न सक्यौं भने त हामीले तुरुन्तै इन्भर्स एक्स जेड को इन्भर्स निकाल्न सक्छौं त्यसको लागि a1 a2 a3 a4 निकाल्नलाई म एउटा फर्मुला यहाँ बनाइदिएको छु यो फर्मुला छ फाइन्ड स्टेप 3 मा फाइन्ड a1 a2 a3 a4 युजिङ द फर्मुला यो फर्मुला युज गरेर के कोही a1 निकाल्ने फर्मुला के हो त भन्दाखेरि यो a1 निकाल्न पर्यो भने z माइनस p1 लेख इन्टु एक्स जेड बाइ जेड ले a1 आउँछ कुन पोलमा z इक्वल टु p1 भन्ने पोलमा अनि a2 निकाल्न पर्यो भने z माइनस p2 इन्टु एक्स जेड बाइ जेड दोस्रो फर्मुला यहाँ निकाल्दै कुन पोलमा z इक्वल टु p2 भन्ने यही पोलमा अब a3 निकाल्न पर्यो भने फेरि z माइनस p3 एक्स जेड बाइ जेड z इक्वल टु p3 अथवा z टेन्स टु p3 भने पनि हुन्छ लिमिट यहाँ लिमिट दिएर गरे पनि हुन्छ लिमिटिङ भ्यालु हो यो लिमिट z टेन्स टु p1 लिमिट z टेन्स टु लिमिट लेख्न मलाई अल्छी लाएर मैले इक्वल टुमा यो लेखिदिएको हो तिमीहरूले यसलाई यसरी गर्दाखेरि पनि हुन्छ यसरी राखे पनि किताबले नि यसरी गरेको छ लिमिटिङ केसमा दिएर गर्छु भने पनि केही गल्ती हुँदैन है अनि a3 निकाल्न पर्यो भने z माइनस p3 एक्स जेड बाइ जेड यस्तै a4 निकाल्न पर्यो भने z माइनस p4 एक्स जेड बाइ जेड एट द पोल z इक्वल टु p4 भनेर यसरी निकाल्ने यो निकालिसकेपछि a1 a2 a3 को भ्यालु यहाँ लगेर राख्ने यहाँ राखेपछि z ले यता क्रस गर्ने अनि एक्स जेड मात्रै हुन्छ अनि z इन्भर्स लिने z इन्भर्स ट्याक्क ल्याऊ भने यो फर्मुला जान्छ तिमीले सजिलै इन्भर्स निकाल्न सक्छौ यो भनेको सिंगल पोलको लागि यो कुरो भयो यो मैले सिस्टमहरु दिएँ यही सिस्टममा रहेर गर्ने यदि त्यस्तो छैन कहिलेकाहीँ तिमीहरूलाई अब त्यो नभएर केस 2 फेरि डेभलप गरौँ केस 2 मा इफ द पोल आर रिपिटेड अब यहाँ त पोल नट रिपिटेड केसमा पो यो गरियो अब पोल आर रिपिटेड भयो अथवा डबल पोल भयो रिपिटेड भन्नुको अर्थ डबल पोलमा भयो यसले ट्रिपल पोलमा यसले काम गर्दैन जस्तै z-1 p1 को क्युब आयो पावर 4 आयो पावर 5 आयो पावर 6 आयो यो भनेको मल्टिपल पोल हो यो रिपिटेड पोल यसलाई मान्दैन रिपिटेड पोल भनेको डबल पोललाई स्क्वायरलाई मात्र लिन्छ
यदि यहाँ किब र पावर 4 पावर 5 यसरी बढ्दै गयो भने त्यस्तो अवस्थामा यो पार्शियल फ्र्याक्सन मेथड पनि फेल खान्छ। त्यसले पनि हामीले त्यस्ता क्वेसनलाई यो मेथडबाट हामीले गर्न सक्दैनौँ। मात्र यहाँ डबल पोल छ स्क्वायरमा छ भने मात्रै डिनोमिनेटरमा स्क्वायरमा छ भने मात्रै हामीले यस्ता क्वेसन गर्न सक्छौँ। नभए अब यो मेथड फेल खाएर हामी अर्को मेथड इन्भर्सन मेथडमा जानुपर्ने हुन्छ। कन्सेप्ट त्यसरी बुझ्नु पर्यो। यो कुन बेलासम्म काम लाग्छ जबसम्म डिनोमिनेटर रिपिटेड छ अथवा डबल पोल छ, त्यस्तो बेला मात्रै काम गर्छ। सर एउटा स्क्वायर भएर अरु चाहिँ जे हुन पाए नि, अरु जे हुन यहाँ सिम्पल पोल जति निकाले पनि भयो ZP1 P2 Z P3 Z P4 यहाँ जति गरे पनि यो सिम्पल पोल अनुसार जाने भयो, यो डबल पोलको डबल पोल अनुसार जाने भयो। अब यहाँ स्क्वायर गरे पनि सकिने भयो, होला स्क्वायर गरे पनि समस्या त भएन, यही अनुसारले गर्ने हो। यो जसरी गर्छु यहाँ स्क्वायर भयो भने त्यही अनुसारले गर्ने। तर के भयो भने फेरि हामीलाई यसले असर पारिहाल्छ अनि यो मेथड चाहिँ फेल खाएर अर्को मेथडतिर जानुपर्ने हुन्छ। किप देखियो भने त यो मेथड छुँदै नछोए तिमीहरूले है। अब तिमीहरूलाई कहिलेकाहीँ झुक्क्याउँछ के Z P1 को किप Z P2 भन्ने फाइन्ड द इन्भर्स Z ट्रान्सफर्म भन्नु। तिमीहरूले अब कहाँ गौ त डिभिजन मेथड गर्न खोज्छौ त्यहाँ मिल्दैन, पार्शियल फ्र्याक्सनबाट मेथडबाट गर्न खोज्छौ त्यो पनि फेल खान्छ। त्यहाँ इन्भर्सन मेथड जसले सोच्छ त्यसले मात्रै गर्न सक्छ। यिन दुईटा मेथड सोचेकाले त क्वेसन छोडेर हिँड्ने हो, किनभने त त्यही कन्सेप्ट क्लियर नभएको भन्ने यही बुझिन्छ कि जसले डिभिजन मेथड कस्तोमा लागु हुन्छ अनि पार्शियल फ्र्याक्सन मेथड कस्तोमा लागु हुन्छ, इन्भर्सन मेथड कस्तोमा लागु हुन्छ भनेर तिमीहरूले त्यो कन्सेप्ट क्लियर भएन भने इक्जाममा गएर तिनी क्वेसन हेरेर तिमीहरूले कुन मेथड लाग्छ भन्ने कुरो प्रयोग गर्न गर। अब तिमीहरूलाई तोक्यो भने तिमीहरूलाई समस्या परेन। अब डिभिजन मेथडले गर भनेपछि अब त्यही अनुसारले क्वेसन दिन्छ, पार्शियल फ्र्याक्सन मेथडले गर भने त्यही अनुसारले क्वेसन दिन्छ। अब जुन मेथडले गर्ने नि गर भनेर क्वेसन छोडिदियो भने त अनि तिमीहरूलाई सोच्नुपर्ने बाध्य हुन्छ। तीनटा मेथडमा तिमीलाई जुन इच्छा लाग्छ त्यसैले गर भन्यो भने त समस्या आउँछ। त्यस्तो आइपर्यो भने जुन मेथडले गर भन्ने इच्छा त्यसले भनिदियो भने तिमीहरूले यिन दुईटै मेथड नगरेर यो मैले लास्टमा सिकाउँछु त्यो मेथड जतिको उपयुक्त मेथड कुनै पनि हुन्न। त्यो मेथडले जस्ता क्वेसनलाई पनि यो डिभिजन मेथडका क्वेसनलाई यो पार्शियल फ्र्याक्सन मेथडका क्वेसन त्यसै सल्भ गर्छ। त्योभन्दा जटिल गाह्रा क्वेसनलाई पनि सल्भ गरिदिन्छ के। त्यो अर्को मेथड छ, म त्यो मेथड सबभन्दा बेस्ट वान मेथड भन्छ इन्भर्सको। तिमीहरूले जहाँसम्म इन्जिनियरिङ फिल्डमा यिन दुईटा मेथड कम प्रयोग गर्छौ त्यही मेथड लगाएर प्रयोग गर्छौ। अब यसलाई पहिला बुझौँ, यसलाई बुझेपछि क्लियर हुन्छ। इफ द पोल आर रिपिटेड भयो भने त्यस्तोलाई कसरी गर्ने भन्ने कुरो मैले जस्तै अब यहाँ हेर रिपिटेड पोल भन्ने लेख्दाखेरि XZ हेज अ पोल। पहिला मैले XZ को पोल निकाल्न खोजेँ। XZ हेज यो XZ का पोल के हुन् त भन्दाखेरि खोज्दाखेरि डिनोमिनेटरलाई 0 बनाएँ। 0 बनाउँदाखेरि हेज ए पोल Z = P1 यहाँ Z का भ्यालु दुईटा निस्के। स्क्वायर भएपछि त P1 भन्ने रिपिटेड भ्यालु आयो, डबल पोलमा आयो। अब Z = P2 अर्को फ्याक्टर लिँदाखेरि P2 यो सिम्पल पोलमा आयो। यो यस्तो सिस्टममा आयो, यो सिस्टममा पस्यो, सिम्पल पोल आयो। अब त्यस्तो आयो भने पहिला तिमीहरूले के गर्ने, फ्याक्टराइज पहिला सुरुमा अब यस्तो क्वेसन आयो भने पहिला सुरुमा यो फ्याक्टराइज दियो हैन। सपोज इन दुईटा तिमीहरूलाई एकैछिन मल्टिपल गरेर लामो बनाएर दिएछ भने पहिला फ्याक्टराइज गर्ने। पहिलो स्टेपमा फ्याक्टराइज गरेछ भने तिमीहरूले यो सोच्नै परेन, पहिलो स्टेप काट्देऊ दोस्रो स्टेपमा जाऊ हैन। फ्याक्टराइज गर्यो छैन गरेको भए तिमीहरूलाई पहिलो स्टेप सोच्न परेन हैन। अब त्यस पछाडि अब यो स्टेप दिएछ सपोज गर फ्याक्टराइज गरेको दिन सेकेन्ड स्टेपमा जाऊ एक्सपान्ड XZ/Z इन द फर्म। अब यसलाई एक्सपान्ड गर्न सुरु गर पार्शियल फ्र्याक्सन अनुसारले। कसरी गर्ने, XZ/Z इक्वल टु अब A1C1/Z P1 को स्क्वायर लेख पहिला यसको पार्शियल फ्र्याक्सन, अनि C2/Z P1 गर। त्यही पहिले गरेका थियौ तिमीहरूले त्यही तरिकाले जाऊ। यहाँ पहिला गरेको तरिकाले यो Z - P1 को स्क्वायरलाई कसरी तोड्ने भन्दाखेरि C1 यो C2 स्क्वायर हटाउने अनि यो राख्ने, अनि C3 अनि Z - P3 यो तीनटा केस भयो। यसको पार्शियल फ्र्याक्सन त 3 मा यो भयो। हाम्रो उद्देश्य C1 C2 C3 पत्ता लगाउने हो, C1 C2 C3 खोज्ने हो। अब यो खोज्नको लागि हामीलाई फर्मुला छ नि, यहाँ फर्मुला दिन्छु मैले। जस्तै अगाडि जस्तै यहाँ दिएको थिएँ त्यस्तै फर्मुला मैले यहाँ बनाउँछु। फाइन्ड C1 C3 युजिङ द फर्मुला भने मैले
अब कसरी फर्मुला युजिङ गर्ने त C1 निकाल्न पर्यो भने Z माइनस P1 को स्क्वायर x z by z z equal to P1 त्यही पोलमा यही आउने भयो Z माइनस P1 को स्क्वायर x into x z by z z equal to P1 यो त C1 को त सिम्पल भयो अब C2 को निकाल्न पर्यो भने त्यस पछाडी C2 equal to यसैको डेरिभेटिभ गर्न पर्छ यही पोलको यही तिमीले निकाल्यौ नि यो C1 निकाल्नु नि यसैको डेरिभेटिभ गरेर राख्नु पर्छ d by dz z minus P1 को स्क्वायर x z by z z equal to P1 यसैको डेरिभेटिभ गर्न पर्छ भनेर सोच तिमीले अब C2 निकाल्न पर्यो भने माथिको डेरिभेटिभ गरे हुँदो रहेछ भन्ने कुरा सोच अब C3 निकाल्न पर्यो भने त समस्या भएन C3 निकाल्न पर्दा त सिम्पल पोल भयो z minus P2 into x z by z z equal to P2 हैन अनि यिनी भ्यालु निकालिसकेपछि अब यिनी भ्यालु राखेपछि त तुरुन्त तिमीहरुको भ्यालु निस्कन्छ यहाँ त C1 C2 C3 को भ्यालु निकाल्छ त्यो निक्लेका भ्यालु यहाँ लएर राखेपछि x z equal to z क्रस गर अनि यसको इन दुवैतिर इन्भर्स लिएर हेर तुरुन्त तिमीहरुले के आउँछ त x के आउँछ त्यही नै तिमीहरुको रिजल्ट हुन्छ अब यिनी दुईटा नियम छ हामीलाई मैले यसलाई अलिकति तिमीहरुलाई अलि एक्सपान्सन गरेर अलि राम्रोसित यहाँ नोट बनाएर टिचरले नपढाए पनि अब क्लासमा कोही विद्यार्थी भएन समस्या पर्यो भने इन दुईटा नियमलाई हेर्यो भने तिमीले तलका क्वेशन गर्नलाई केही गाह्रो हुँदैन जस्तै अब जाम त्यसको 2 नम्बर क्वेशनमा 2 नम्बरमा obtain inverse z transform by using partial fraction method भन्ने यसरी तोक्छ जाँचमा जस्तै 1/z-3 z-2 भनेर x z दियो अब यहाँ फ्याक्टराइजमा दियो फ्याक्टराइज गरेछ हामीलाई फ्याक्टराइज गर्न परेन सिधै पार्शियल फ्र्याक्सनमा गए भयो अब पहिला सुरुमा के गर्ने यसको पोल के कस्तो छ त सिम्पल छ कि डबल छ कि के छ भनेर भन्ने x z हैज अ सिम्पल पोल यो सिम्पल पोल भयो अनि थाहा पाइसक्यो एट z equal to 3 2 के रहेछ z भनेको 3 रहेछ 2 रहेछ यो डिस्टिंक्ट पोल रहेछ डिस्टिंक्ट पोल भएपछि त्यहाँबाट हामीले त्यही अनुसारले पहिलो रुल लगाउन पर्यो x z by z equal to a1 by z minus 3 a2 by z minus 2 गराइदेऊ छुट्याइदेऊ अनि where a1 भनेको फर्मुला लेख a1 भनेको के हो त z minus 3 x z by z गर्देऊ कुन पोलमा z equal to 3 भन्ने पोलमा z equal to 3 मा छ 3 मा राखिदेऊ अब त्यो भएपछि अब z minus 3 भयो x z को भ्यालु तिमीहरुलाई यहाँ दिएको छ त्यो भ्यालु उठाएर यो भ्यालु उठाएर यहाँ राख्देऊ तल 1 by z z minus 3 z minus 2 गर्देऊ अनि त्यो गरेपछि पोल z equal to 3 मा भयो अनि यो यसले इन्डिटरमिनेट फर्म ल्याउँछ यो काट दिएपछि अनि भ्यालु पुट गर भ्यालु 1 z को भ्यालु 3 राख z 3 minus 2 गर्दाखेरि 1/3 आउँछ a1 भनेको वास्तविक भ्यालु यो 1/3 रहेछ भन्ने थाहा पायो अनि त्यस्तै तिमीहरुले a2 निकाल्न पर्यो पनि त्यस्तै गर्देऊ a2 भनेको z minus 2 x z by z गर्देऊ अब यो गरेपछि x z को भ्यालु फेरि राखिदेऊ यहाँ राखेपछि z minus 2 र z minus 2 काटिन्छ अनि z equal to 2 मा आयो त पोल त हाम्रो त पोइन्ट त 2 भएपछि 2 राखिदेऊ 2 minus 3 भनेको -1 आउने भयो 2 into -1 भनेको -1/2 आउने अब हाम्रो काम a1 र a2 को भ्यालु निकाल्ने काम सक्यो अब यही लएर यसैमा र यसैमा लएर तिनी भ्यालु राखिदेऊ 1/3 र 1/2 अब राखेर हेरौँ त x z by z 1/3 z minus 3 1 minus 1/2 z minus 2 भयो अब यो x z ला क्रस गरिदेऊ 1 by z by 3 z minus 3 z by 2 z minus 2 आयो अनि त्यो आएपछि इन्भर्स ल्याउ टेकिङ इन्भर्स अन बोथ साइड इन्भर्स ल्याइदेऊ 1 by z इन्भर्स z by z minus 3 z इन्भर्स z by z minus 2 अब फर्मुला लगाइदेऊ z by z minus 3 को इन्भर्स भनेको 3 को पावर के भयो यहाँ a भयो भने z minus a भयो भने a को पावर के हुन्छ के रे 2 भयो यहाँ a भयो भने a को पावर के हुन्छ 3 भयो भने 3 को पावर के भयो यसको 2 को पावर के भयो यो 3 र 3 बेस एउटै भएपछि माथि लएर घटाइदेऊ र यसको सोलुसन बनाइदेऊ यति हो हामीले निकाल्नु पर्ने यति क्वेशनलाई अब तिमीले गर्न थाल्यो भने उतिखेर गर्छौ 2-3 मिनेटमा सकिन्छ क्वेशन जानेसित समस्या आउँदैन अब त्यसपछि म अर्को क्वेशनतिर जाम अब म एउटा क्वेशन फेरि यो पनि त्यही सेम क्वेशन हो अब यसलाई मैले धेरै बुझाउन पर्दैन जस्तो लाग्छ अब x z चाहिँ पोल z equal to 3 भयो अब यो आइसक्यो पोल त आइसक्यो अब तिमीहरुले यसलाई पार्शियल फ्र्याक्सन गरेर x z by z equal to a1 by z minus 2 a2 by z minus 3 आयो अब a1 निकाल अब a1 निकाल z minus 2 x z by z गर z equal to 2 गर x z को भ्यालु यहाँ राख अनि z equal to 2 अनि काट देऊ z equal to 2 राख 1 आउँछ
A2 निकाल्न पर्यो भने A2 निकाल्न पर्यो z - 3 xz/z गरिदेऊ अनि xz को भ्यालु फेरि यहाँ राखिदेऊ यहाँ राखेपछि तिमीहरूले फेरि xz को यहाँ राखेपछि यो पाउँछौ काटकुट पर्यो यो पनि 1 आउँछ xz/z = कति आयो त 1 1 भएपछि यो 1 रह्यो यो 1 रह्यो यो आयो xz यो यति आयो अब यो पछि इन्भर्स ल्याइदेऊ z इन्भर्स xz z इन्भर्स ल्याइदेऊ दुवैतिर 2 को पावर के 3 को पावर के भनेर सिम्पल तरिकाले यो आउँछ अब त्यसपछि हेर यो अब यहाँ मैले अर्को क्वेशन राखेँ 3 नम्बरमा xz = 2z की प्लस z अपन z - 2 को होल स्क्वायर z - 1 भने रिपिटेडमा राखिदिए अब यसमा डबल पोल पनि देखियो अब यो त मैले डबल पोल पनि देखियो सिंगल पोल पनि देखियो अब xz हेज डबल पोल z = 2 2 यहाँ z = 2 मा डबल पोल देखियो अनि अब त्यसको पार्शियल फ्र्याक्सन गरिहाल्यो xz/z भनेको a1/z - 2 को स्क्वायर b1/z - 2 प्लस c1/z - 1 अब a1 b1 c1 को भ्यालु अब फर्मुला अनुसार निकाल अब a1 भनेको कति हो z - 2 को स्क्वायर xz/z गर्दियो z = 2 गर्दियो अब xz को भ्यालु तिमीले यहाँ छ यो भ्यालु उठाएर ल्याएर यहाँ राखिदेऊ xz मा राखिदेऊ xz मा 2z क्यूब z अनि z z - 2 z + 1 भयो अब z - 2 र यो काट्दिऊ अनि z को भ्यालु अब यसलाई नि सिम्प्लिफाई गर काटेपछि यहाँ सिम्प्लिफाई गरिदिएछु मैले हल्का यो गर्दी z - 1 आयो अनि z को भ्यालु 2 राखे अनि 9 आयो अनि त्यस्तै अब तल्लोको लागि तिमीहरूले के गर्ने त अब यसको डेरिभेटिभ गर्ने भनेपछि यसको डेरिभेटिभ गर्नु भनेको त यसैको डेरिभेटिभ सिम्प्लिफाई फर्म त यहाँ छ हामीलाई यसैको डेरिभेटिभ गरे हुने भयो यो स्टेप त नलेखे पनि हुने भयो तर मैले यहाँ लेखिदिएछु तिमीलाई त्यस्तो टाइम रहेन भने डाइरेक्ट यसको डेरिभेटिभ भनेको तिमीले जाने सक्छ गर त यहाँ हल्ला भयो b1 भनेको z/z d/dz यसैको डेरिभेटिभ भयो यसैलाई सार अनि माथि यता डेरिभेटिभ छेक अनि यसलाई सिम्प्लिफाई गरेको यही सिम्प्लिफाई यहाँ गरिसकेको छु यही आउँछ अनि यसलाई डिनोमिनेटर डेरिभेटिभ अफ न्युमरेटर माइनस न्युमरेटर डेरिभेटिभ अफ डिनोमिनेटर बाइ डिनोमिनेटरको होल स्क्वायर गर अब त डेरिभेटिभ गर्न जानिसकेको छु अनि यसलाई सिम्प्लिफाई गरेर त्यो पनि 6-7 क्लासको कुरो भयो यो आउँछ अनि यो आउँछ यो आएपछि z = 2 सिम्प्लिफाईमा 2 राख्ने बित्तिकै -1 आउँछ भन्ने कुरो तिमीहरूले जान्छौ यो त सिम्पल केस भयो यसमा अलिकति डेरिभेटिभ गर्न पर्छ भन्ने कुरो तिम्रो झन्झट मान्नु र त्यो मान्न पर्दैन डेरिभेटिभ तिमीलाई त्यसै आइहाल्छ अब c1 निकाल्न पर्यो z - 1 xz/z z - 1 xz/z भनेको यही छ अब तिमीलाई यही राखिदेऊ अब यसलाई काटकुट पार्देऊ यो आयो अब यो यसको भ्यालु चाहिँ कति आयो त भन्दाखेरि xz/z = a1 भनेको 9 आयो 9 बाइ यति आयो b1 भनेको तिमीहरूलाई 1 आछ हैन -1 आछ c1 भनेको 3 आछ त्यहाँ मैले त तल छ c3 भनेको त्यो निकालेको सिम्पल पोलबाट अनि यो लगाइदिएपछि xz गराइदेऊ यो z ले मल्टिप्लाई गरिदेऊ यो आउँछ अनि इन्भर्स ल्याइदेऊ इन्भर्स xz = 9 z इन्भर्स यति आयो z इन्भर्स यो आयो z इन्भर्स यो आयो z इन्भर्स सबैमा लगाइदेऊ अब यसको फेरि फर्मुला छ तिमीहरूलाई z/z - 2 को स्क्वायर भनेको डेरिभेटिभ थ्योरममा जान्छ 9 k 2 को पावर k - 1 हुन्छ यसको फर्मुला हुन्छ यो तल लेखिदिएछु मैले k 2 को पावर k - 1 हुन्छ अनि यो z/z - 2 भनेको यो हुन्छ तिमीलाई सिधै यही लेखिदिएछु 2 को पावर k भयो अनि यो कति भयो 1 को पावर 3 * 1 को पावर k भयो यसरी x के आयो यही नै हाम्रो इन्भर्स हो भनेर तिमीहरूले भनिदिए नि हुन्छ त्यो हामीले गर्नुपर्ने अरु खास केही छैन यही नै हो अब यसरी पार्शियल फ्र्याक्सन मेथड अब हामीलाई यति भए तिमीहरूले सक्छु जस्तो लाग्छ मैले अब म अर्को मेथड सबभन्दा राम्रो बेस्ट वन मेथडतिर जाम इन्भर्सन मेथड अब लास्ट एउटा मेथड यसको तीनटा नै हामीलाई साउन्ड नै अलि छ कि छैन सर साउन्ड
सर साउन्ड अड्क्यो। कति बुझेन सर अड्क्यो। इथरनेट केबलै जोड्नुपर्छ क्या सरको? के छ केही गाह्रो छ? साउन्ड नै बुझिया छैन सर। साउन्डै छैन। ब्याड नेट नेटवर्क नभएर बारे समस्या भयो कि नेट छैन र भन्न पर्छ नि। एकछिन भनेर के हुन्छ र केही समय जाला म साउन्ड त त्यसै मैले यहाँ कराउने मैले बुझाए भन्दा मक्क पर्नु तिमीहरूले बुझ्दै नबुझ्ने वासी के अर्थ भयो त नि। त्यही त सर। हजुरले पढाइन्जेल त बुझियो र तपाईँको सर त्यो नयाँ मेथड बुझ्यो कि बुझेन अहिलेसम्म बुझिरहेको थियो सर, अहिले चाहिँ के भयो के भयो। सर त्यता पानी परेछ? सर बोलेको बुझिन भने पानी परेछ भने काले। ल धेरै पढ्ने छुट्टी गरिदिउँ सर आज। यो भीमले पनि चमीवाला खबर ठिकै छ यार, तिम्रो घरतिर पानी कतिको पर्यो भन त? हाम्रोमा त डुबानमा पर्नु लाग्यो, डुबानमा। पानी त हिजोदेखि परिरहेको छ, हातिर नि त्यस्तै हो। अस्ति कि हिजो? होला है। के भन्यो? ओइ विमल होला है तिमीलाई। ज्याम्पोखर सुनिलबाट ढुक्क बगाउँछ त्यस्तै पानी पर्ने त बाटो बाटोमा छ पानी यार। आउँथ्यो नि त्यस्तो छैन पानी आएको त, खोलामा आइरहेछ, माछा मार्न गएछन् केटाहरूले। माछा मार्न